दुईटा केही छ है, म एक्स आर्मी हो, केही प्लानिङ हुन्छ केही गरौँला भन्ने। हाम्रो एकदम न्यूनतम 950 मात्रै हो, विदाउट इन्सुरेन्स। अब इन्सुरेन्स पे पनि छैन, पाएकै छैन हामीले, होइन। अहिले यो घटना घटेपछि इन्सुरेन्सको कुरा निकाल्छ कि हामीले 100% यिनीहरूको इन्सुरेन्स हुनुपर्छ भन्दाखेरि इन्सुरेन्स पेपर ल्याएर 27 पेजको पेपर छ, त्यो पढ्न सक्छ तिमीहरूले कहिले पनि। अब 50 माथि पनि हुनसक्छ यो डेड बडीको, त्योभन्दा मुनि चाहिँ अब हजुर त्यहाँको डलर ए उताको उताको है उताको पैसा डलर होइन होइन, हामी त क्यानेडियन मेक्सिकनका यस डलर राम्रो 50,000 हुन्छ भन्ने हो इन्सुरेन्स चाहिँ भन्ने हो। अब कति पाउँछ अब यो पछि थाहा होइन, भने 50,000 छ भने 50,000 भइहाल्यो नेपाली जस्तो। तपाईँलाई त्यो दिनको अरू कम्पनी हेरेर त यो त केही पनि होइन नि, जुन त्यो दिनको घटना छ नि 50,000 तपाईँलाई कतिखेर थाहा भयो? तपाईँहरू तपाईँ ड्युटीमा हुनुहुन्छ कि? 5:35 उहाँ बाथरुममा हुनुहुन्छ, तपाईँ नेपालबाट नै गर्न सक्नुहुन्छ नि के इन्सुरेन्स आफ्नो। यो त अब यत्रो मिडिया छ, विभिन्न छ, इन्टरनेसनल फैलिएको छ, त्यो जसरी क्लेम गर्छ कि जस्तो इन्सुरेन्स गरेर जानुभयो कि भएन होइन, त्यो छैन छैन छैन, त्यही नभए भनेर त अब यहाँ चाहिँ कति छ कति छ थाहै छैन। जस्तो तपाईँले लैजाने जुन अहिले देखिया छ नि लटकटमा बिदा आउने जाने गरेको छ, लगभग एउटै एजेन्टले लगाएर देखिन्छ, तपाईँले एउटै एजेन्ट मार्फत जानुभयो। अब तपाईँहरूको चाहिँ त्यहाँ बस्ने अरू नेपालीको सुरक्षा चाहिँ कस्तो महसुस भएको त्यहाँको हालको लागि? अब हालको लागि अब खासै सुरक्षा हिसाबमा चाहिँ अब बेस होइन त्यही हो, रुट त्यही हो, जाने ठाउँ त्यही हो। अब अहिले तत्कालको हालको लागि चाहिँ ब्लड प्रुफ भेहिकल चाहिँ युज गरिरहेको छ, त्यो पनि त्यस्तै जस्तो अहिले त्यहाँ एकजनाले भन्दै हुनुहुन्छ तपाईँलाई चाहिँ त्यहाँ थ्रेट छ भन्ने अन्तबाट खबर चाहिँ आएको थियो, तर कम्पनीले चाहिँ जानकारी गराएन वा त्यो अनुसार सुरक्षा व्यवस्था मिलाएन भन्ने सुनिएको छ क्या? थ्रेट रहेछ पहिलाबाट त्यो त्यहाँ तपाईँहरू कार्यहरू हुन्छ त्यो ठाउँमा? थ्रेट त 100% अब सबै इलाकामा सबैलाई छ हो, रेट जुन हो जुन जतिखेर जे पनि पर्न सक्छ होइन, तर व्यक्तिगत हिसाबमा कम्पनीको बोसलाई ल तँलाई म यसो गर्छु उसो गर्छु भन्ने त्यो इन्टरनल चाहिँ हाम्रो थाहा छ।